आदरणीय दर्शकबिन नमस्कार। पश्चिम नेपालमा पछिल्लो समय जुन घटना घटेको छ, विगतमा निर्मला पन्तलाई सम्झाउने खालको घटना धेरै दर्शकहरूले, धेरै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले बोलिरहेका छन्। यसै विषयमा धेरैजना अभियन्ताहरूले पनि बोल्नु भएको छ र आज हामीसँग ठ्याक्कै तपाईँहरूले देखिराख्नु भएको छ शान्ति राज राई हुनुहुन्छ, उहाँले पनि यस विषयमा बोल्ने तर्खर गरिराख्नु भएको छ। विषयमा केन्द्रित रहेर उहाँले के कुरा गर्ने हुनेछ हामी सुन्नेछौँ। पहिले उहाँलाई स्वागत गर्छु। स्वागत छ, धन्यवाद। जस्तो अहिले जुन भागीरथी हत्याकाण्ड जुन सुन्नुभएको छ, बलात्कारपछि हत्या भनेर पुष्टि भएको छ पछिल्लो समय, के भन्नुहुन्छ यो विषयमा तपाईँ? होइन, यो जति नै निन्दा गरे पनि होइन, यो निन्दनीय छ, यसलाई त जति भत्सना गरे पनि अपुगै छ हरेक कुराहरूमा। यो चाहिँ कुन एङ्गलबाट हेर्ने भन्ने भन्छ, जुन तपाईँले भनिसक्नु भएको पनि होइन, निर्मला पन्तलाई होइन दोहोरिने गरी, निर्मला पन्तको घटनालाई दोहोरिने गरी आएको छ भन्नुभएको छ, जुन कुरा चाहिँ त्यसले त्यसैले झझल्को दिने कुरा हो। तर जुन कुरा चाहिँ नेपालको अलिकति कानुन छ नि, त्यो कानुनले गर्दाखेरि पनि जुन बलात्कारीहरूलाई प्रोत्साहन गरिराखेको जस्तो हो कि लाग्छ कि मलाई चाहिँ। व्यावहारिक पक्ष रह्यो होइन, त्यही त म त्यो पोइन्टमा आउँदैछु। किनभने जस्तै निर्मला पन्तका होइन हत्याराहरू अहिलेसम्म पत्ता लाग्न सकेको छैन, विभिन्न राष्ट्रिय इस्यु बन्यो, इन्टरनेसनल इस्यु बन्यो, इन्टरनेसनल मिडियाहरूले पनि त्यसलाई कभरेज गर्यो होइन। त्यो इन्टरनेसनल इस्यु भनेको कुराहरूलाई त अहिलेसम्म गुपचुप भएको छ होइन। त्यो एउटा कुरा चाहिँ कतिपय अहिले पनि कङ्ग्रेसका ठुला नेता सांसदहरूले नै बोल्न थालेको छ हरेक कुराहरूमा। त्यहाँ चाहिँ होइन केही अब ठुलै भिआइपी मान्छेहरूको अब त्यहाँ चाहिँ संलग्न छ भनेर भनेको छ। त्यो खेमबा उसले पनि भनेकै हो, भिभिआइपी भन्थ्यो उसले चाहिँ। त्यो ढङ्गले एउटा ठ्याक्कै भन्न नसक्ने होइन, जुन कुरा चाहिँ पछिल्लो अवस्थामा यो घटनाक्रममा नेपाल भइरहेको छ। नमिता सुन्ताकाण्ड, त्यो दरबारको होइन, दरबारले गरेको जुन बलात्कारको कुराहरूदेखि लगेर हेरौँ, हरेक कुराहरूमा रेपिसहरू नेपालमा अलिक कानुन त्यति फितलो भएको हो कि अथवा के भएको होइन, त्यो ढङ्गले अलिकति न्याय पाइराखेको छैन क्या। विश्व सभ्यतामै अलिकति बलात्कारको घटनाले यो एकदम उग्र रूप लिएको छ, नेपाल मात्र मुछिएको छैन, विश्व नै छ। योभन्दा दर्दनाक अवस्था भारतमा केही वर्ष अगाडि हामीले सुनेका पनि थियौँ, यो नेपालमा मात्रै छैन क्या, विश्वमै देखिएको छ। तर भारत आफै पनि ठुलो देश छ, त्यहाँ अरबौँ जनसङ्ख्या छ होइन, करोडौँ जनसङ्ख्या छ। त्यो करोडौँ जनसङ्ख्याकोमा त्यो घटनाहरू हुन स्वाभाविक पनि छ, तर त्यो स्वाभाविक हुँदै गर्दाखेरि भारतको त पत्ता लाएर पनि होइन, निर्भय काण्डदेखि लगेर हरेक कुराहरूमा त उनीहरूले त आफ्नो उसलाई त रेपिस्टहरूलाई त फाँसी ह्याङ गरेका छ नि त। तर नेपालमा चाहिँ के छ भने, रेप गरिसकेर एउटा होइन कलिलो त्यहीँ होइन, एउटा सपना बोकेको एउटा हेर्नुहोस् त्यो भइरहेको जीको त, त्यो सेन्टिमेन्टको कुरा गर्ने हो भने त एउटा भर्खरै बाबा बितेको मान्छेको होइन, त्यो आमाको होइन, त्यो 45 औँ दिन हुँदै गर्दाखेरि एउटा सपना बोकेर एउटा कमर्स पढिराखेको मान्छे, एउटा पढेर होइन केही गरौँ, मेरो आमालाई खुसी राख्छु भनेर एउटा खुसी खोज्न गएको मान्छेको अस्मिता लुटेर बर्बर्ती गरेर त्यो ढङ्गले फालिएको छ। त्यो कति होइन, कुरा गर्दै गर्दाखेरि नै आँसु आउँछ क्या। जुन कुरा छ, मैले अघि कानुन भन्दाखेरि तपाईँले व्यावहारिक पाटोमा जाउँ भन्नुभएको थियो, तर जुन कुरा हुन्छ नि के हो भने, यो चाहिँ अलिकति एउटा बलात्कारीलाई पनि त्यही होइन, बलात्कार पछि रेप गरिसकेर मारेर मर्डर गरिसकेपछि पनि त्यही छ क्या कानुन। तर के हुन्छ भने, बलात्कारीहरूले त आफ्नै एउटा आवेगमा आउँछ, सम्वेगमा आउँछ, उसलाई यौन उत्साह होइन चाहना जागेको हुन्छ, उसले राक्षस जङ्गली बनिसकेको हुन्छ र उसले हिंस्रक ढङ्गले उसलाई रेप गर्छ एउटा महिलालाई। ऊ महिलालाई रेप गरिसकेपछि त पश्चातापमा आउँछ नि त, स्खलन भइसकेपछि, ला मैले त गल्ती गरेछु, ला के गर्ने के गर्ने के गर्ने हुन्छ नि त। अनि यसलाई छोड्यौँ भने भोलि यसले समाजमा जान्छ, हरेक कुरा बोल्छ, मेरो बदनाम हुन्छ, त्यो बदनामबाट म होइन, बदनामबाट चाहिँ म जोगिनको लागि के गर्ने त भन्दाखेरि उसले मर्डर गर्छ होइन। होइन, त्यो ढङ्गले सकेपछि तपाईँको जस्तो अब त्यहाँ स्वाब टेस्ट हुन्छ, भेजिनल स्वाब टेस्टहरू हुन्छ, त्यसले त प्रमाणित गर्छ नि त व्यक्तिको होइन, त्यही त होइन, त्यो हुन्छ कि, मैले त्यसै भन्दैछु। ऊ त आत्तिन्छ नि त, आत्तिन्छ, उसले एउटा यौन आवेगमा आइसकेपछि उसले सबै सम्वेक मानवीयता सबै गुमाइसकेका हुन्छ, राक्षस भएर आक्रमण गरिसकेपछि उसले त स्खलित भइसकेपछि त दिमाग त आउँछ नि त, मैले के गरेछु ला होइन, मैले त होइन होइन, त्यो म त्यो कसरी होइन होइन, अपराधलाई गर्न कसरी उक्साउँछ भन्नेतिर आउँदैछु क्या म। तर त्यो भइसकेपछि उसले त के गर्ने भन्दाखेरि, मैले कानुनसँग जोड्दैछु नि त त्यो कुरा, अनि उसले चाहिँ के भन्दा, उसले प्रमाण नष्ट गर्नुतिर लाग्छ क्या। प्रमाण नष्ट गरेर के हुन्छ भने, उसलाई त भोलि मर्डरै गरे पनि त्यही आगो छ नि त। मैले तपाईँले भन्न खोजेको, बलात्कार गरे पनि सजाय त्यही हो, प्रमाण नष्ट गर्नतिर लाग्छ नि त अपराधी त, जुन माइन्डमा आइसकेपछि जुन कुरा छ त्यसलाई चाहिँ अलिकति कानुन चाहिँ व्यावहारिक बनाउनु पऱ्यो क्या। यो होइन, यो देशमा फाँसीको व्यवस्था त छैन, तर कुन ढङ्गले हुन्छ, अत्यन्तै चरम होइन, र समाजबाटै
यी कुराहरूलाई चाहिँ मेन्टली के मैले यो घटनाको विषयमा कुरा गरिरहेछन् कारणबारे कसैले कुरा गरिरहेको छैन के कारण के हुनसक्छ त एउटी बालिका जो 45 दिन आफ्नो बुवा खसेको 45औं दिनका दिन स्कुलबाट घर जाँदै गर्दा 2 बजेको समयमा जङ्गलको बाटो हिँड्दाखेरि बलात्कृत भएकी छिन् कारण के हुनसक्छ कारण त्यही त भन्दैछु त एउटा जुन कुराहरू छ अलिकति हाम्रो समाज होइन साउथ फिल्ममा देखाइएको जस्तो नाटक जस्तो भइरहेछ क्या हाम्रो समाजमा जुन कुराहरू छ पछिल्लो अवस्थामा विकसित देशहरूको चाहिँ उनीहरूको माइन्डदेखि लगेर हरेक कामहरू बिजी हुन्छ हाम्रो कुरा क्रिमिनल माइन्डतिर होइन हाम्रो त सबैभन्दा कुरो त्यो चरम के हुन्छ ऊ बेरोजगार बेरोजगारी छ हरेक कुराहरूमा बेरोजगारी भइसकेको मान्छे मन बलाउनका लागि ऊ होइन कुलततिर लाग्छ कुलततिर लागिसकेपछि के हुन्छ भने उसले त कामको काम भने आफ्नो ड्युटी भयो भने त त्यो सोच्नै भ्याउँदैन नि त मान्छे फुर्सद हुन्छ क्या चोकतिर निस्किन्छ होइन क्या कहिले ऊ गर्छ जाँड खान्छ रक्सी खान्छ होइन त्यो उसको माइन्ड के हुन्छ तपाईँले भन्नु जस्तै ऊ त त्यो डाइभर्ट भइरहेको ऊ देख्छ नि त भाइराती त त्यो हेर्दा हामीले एउटा स्लिम केटी होइन सुन्दर केटी उनीहरूको त नजर त्यहाँ पुग्छ नि त त्यहाँ नजर पुगिसकेपछि त्यो मान्छे फुर्सद भइसकेपछि त तपाईँले भने जस्तो त्यो क्रिमिनल माइन्ड चाहिँ होइन त्यहाँ चाहिँ सेट हुँदै गर्छ ऊ होइन उसलाई पाउन पाएँ होइन उसँग रोमान्स गर्न पाएँ हरेक कुराहरू त खेल्दै जान्छन् मान्छे फुर्सद भइसकेपछि त दिमागमा धेरै कुराहरू आउने हो कुरा इङ्गित गर्दै गर्दाखेरि त्यो क्रिमिनल माइन्ड सेट हुने व्यक्ति त त्यहीँ वरिपरि समाजकै हुनु पऱ्यो नि होइन त्यही त अरू कहाँबाट हुन्छ त उसलाई देखेको चिनेकै जानेकै ऊ त डाइरेक्ट गएर त्यहाँ त होइन आकाशबाट त्यो एलियन त होइन होइन डाइरेक्ट आकाशबाट त पातालबाट उत्पादन भनेको पनि होइन त्यो कुराहरू त अहिले पनि सोसल साइटदेखि लगेर केही ऊहरूमा मिडियाको क्लुहरू पनि दिइरहेछ नि त होइन त्यहाँ पनि भिआइपी हुन सक्ने कि भन्ने कुराहरू गरिरहेछन् त्यो त त्यो विषयमा चाहिँ अलिकति स्ट्रङली तपाईँले भन्नुभयो नि त जस्तै क्रिमिनल माइन्डेडहरू चाहिँ त्यसरी सेट हुन्छ क्या मान्छे बेरोजगार छ काम छैन होइन एउटा अशिक्षाको कुरा पनि छ होइन मैले यो गरेँ भने समाजबाट मेरो अवस्था के हुने हो होइन समाजले भोलि मलाई के हेर्छ म कुन ढङ्गमा जान्छु भन्दाखेरि पनि त्यो चाहिँ एउटा अशिक्षा एउटा बेरोजगारिता होइन र अनि एउटा कुरा चाहिँ मान्छेले गल्ती गरिसकेपछि पश्चाताप गर्छ क्या त्यो पश्चातापले गर्ने कुन चाहिँ जुन कुरा छ त्यो कानुन चाहिँ फितलो छ जस्तो तपाईँले यो भनिराख्दाखेरि समाजकै कोही हुनसक्छ भन्दाखेरि उसलाई खोजतलास गर्न अथवा पक्रिनलाई चाहिँ प्रहरीलाई किन यति समय लागिरहेको छ होइन नेपालको प्रहरी भनेको चाहिँ विश्वमै नम्बर एक पर्छ क्रिमिनलहरूलाई पक्रिन दलदेखि अलिअलि उसले होइन नेपालको प्रहरीले ठुल्ठुलो अपरेसनहरू सफल पारेका छन् होइन त्यो विषयमा 33 किलो सुन काण्डदेखि लगेर हरेक कुराहरूमा उनीहरू चाहिँ सक्सेस भएको छन् यो विषयमा पनि सक्सेस हुन्छ होला जस्तो लाग्छ कतिपय कुरा चाहिँ एउटा हामीले नेपालको इतिहासलाई हेर्नु पर्दाखेरि 12 वर्षमा खोला फर्किन्छ भने जस्तै 12 वर्ष 13 वर्षपछि पनि क्रिमिनलहरूलाई ल्याएर हत्कडी ल्याएर चाहिँ कानुन पठारामा चाहिँ ल्याएको देखिन्छ त्यो विषयमा अहिले प्रहरी प्रशासनप्रतिको हामी उनीहरू अनुसन्धानमा छ भर्खरै ऊ आएछ होइन एउटा त्यो आएछ रिपोर्ट आइसकेको छ पोस्टमार्टम रिपोर्टदेखि लगेर तपाईँले भन्नुभएको छ जुन स्वयं रिपोर्टदेखि लगेर एउटा आउँदैछ त्यसपछि प्रहरीले अब टेस्ट गर्ला को कसलाई शङ्का लागेको मान्छेहरूलाई अनुसन्धान लिएको होला हरेक कुराहरूले त्यो अहिले नै अनुसन्धानमा भएको कुरालाई हामीले धेरै बोलिराख्न चाहिँ जरुरत छैन होइन त्यसले चाहिँ प्रहरी प्रशासनले एउटा काम गर्छ नि निर्मला पन्तको चाहिँ के भयो त्यो भने त भिजिनल स्वयं टेस्टहरू नै होइन त्यहाँ नपाइएको भन्ने कुराहरू छ नि त त्यहाँबाट अलिकति अप्ठ्यारो परेको भन्ने कुरा तर निर्मल पन्तको केस पनि स्टार रनिङ नै छ त्यो पनि हामी होप होइन हाम्रै मिडियाले तपाईँकै मिडियाले होइन त्यो कारवाही भएका न्युजहरू लेख्न पाउनुहोस् होइन त्यो तपाईँकै त्यो अपराधीलाई होइन हत्कडी लाएर होइन काठगढामा लगेको भिडियो खिच्न पाओस् तपाईँको मिडियाले म यही अपेक्षा गर्छु तर त्यो सम्भव छ पनि अहिले हामी नेपाल प्रहरीको प्रशासनको किनभने हामी अहिले ऊ गर्दैनौँ भने किनभने अनुसन्धानमा छ नि त अनुसन्धानमा हामीले कुनै पनि दखल पुर्याउने हाम्रो यो भिडियोको सन्देश पनि होइन हाम्रो उद्देश्य पनि होइन तर कुन जुन कुरा छ यो चाहिँ अत्यन्तै नेपाली समाजलाई होइन होइन हरेक काण्डहरू आइरहेछ नि त नेपाली समाजहरूलाई अलिकति बदनाम गराउने सम्भावना कतिको छ न्याय पाउनुहुन्छ मेरो विश्वास त मैले होइन पाउनुहुन्छ किन पाउनुपर्छ बाबा हरेक सामाजिक घटनामा एकदमै चाँडो त्यो सामाजिक घटनाबारे बोलिराख्ने व्यक्ति शान्तिराज राई यो घटनामा किन ढिलो होइन किन ढिलो भन्दाखेरि पनि अचेल चाहिँ अभियन्ताहरू अलिकति बदनाम हुँदै गएका छन् म आफूलाई अभियन्ता भन्न पनि छोडेको छु हजुरले पनि ओपनिङमा पनि शान्तिराज राई मात्रै भन्नुभयो त्यही मात्रै मलाई काफी छ होइन यहाँ कुखुरा मर्दाखेरि पनि अभियन्ताहरू पुगेका छन् होइन सुँगुर मर्दाखेरि पनि अभियन्ताहरू पुगेका छन् होइन कतै सुत होइन सुन्नु न लाज भइसक्यो क्या लाज भइसक्यो भन्ने आरोप त आइसक्यो नि त कमेन्ट नै त्यहाँ आउँछ होइन जताततै पुगेका छ जे कुरामा पनि विषय वस्तुको अध्ययन छैन ज्ञान छैन पक्क बोलेको छ होइन एउटा उसको लागि
आफ्नो भ्युअर्सको लागि बोल्याछ जे पनि गराएछ त्यो भन्ने आरोप त आछ नि त. त्यो कुरामा चाहिँ हामी जस्तो अलिकति एकाडेमिक न भएन मान्छेहरूले चाहिँ अलिकति त्यसलाई ऊ गर्नुपर्छ क्या. जुन कुराहरू त सामाजिक अभियन्ता भन्न नै तपाईँकै हजुरले भन्नुभयो जस्तै यो त भन्नै नसकिने भइसक्यो त. के को सामाजिक अभियन्ता कसरी भन्ने त. त्यसकारण सामाजिक अभियन्ता भन्यो मिल्यो कुमकुम जोड्यो होइन सारा एउटा कामहरू समाजसेवा गर अनि त्यसैको दिन भोलिपल्टदेखि उसैको पोल खोला सुखोल सुरु गर्यो होइन. त्यो ढङ्गकोले गर्दाखेरि पनि म त अहिले त आफैले पनि सामाजिक अभियन्ता भन्नेबाट चाहिँ लगभग हामी अब कार्यक्रममा अटाउँदैछौँ. जसले गल्ती गरेको छ विगतमा निर्मला पन्तको त अब त्यसै सेलायो लगभग सेलाउँदैन सेलाएकै स्टडी हुनुपर्छ. तपाईँ हामीले बारम्बार दबाब दिनुपर्छ. यस्ता खालका घटना गर्ने गराउने व्यक्तिलाई चाहिँ कस्तो खालको कारवाही हुनुपर्छ. हजुर जस्तो हजुरहरू जस्तो देशको चौथो जिम्मेवार होइन अङ्ग चौथो अङ्ग जिम्मेवार अङ्गहरूले पनि निर्मला पन्तको केसलाई छोड्नु हुँदैन. प्रेसर दिइराख्नु पऱ्यो. मिडियाले प्रेसर दिउन्जेलसम्म त्यो केस होइन स्टडी हुनुपर्छ गर्छन् क्या. जब मिडियाहरूले तपाईँहरूले प्रेसर दिनुहुन्न नि तब त्यसपछि सेलाउने हो. तपाईँहरूले त बारम्बार प्रेसर उठाउनु भएको छ. तपाईँहरू यो देशको चौथो अङ्गलाई मेरो सलाम छ. जबसम्म निर्मला पन्तले होइन न्याय पाउँदैन तपाईँहरूका कलमहरू चलिराख्नुपर्छ. त्यसमा मेरो पनि सपोर्ट छ. तर जुन कुरा भविष्यको कुराहरूमा छ यो भर्खरै भएको घटनाको कुराले गर्दाखेरि यो मेबी होइन अधिकार पाउनुहुन्छ. त्यो एउटा आमा भर्खरै विधवा बन्नु भएको छ. विधवा भन्दै गर्दाखेरि पनि अब छोरी खोसिसकेपछि एउटा होइन के भएको होला त्यो आमाको आफ्नो त्यो नेपाल आमाको जत्तिकै त्यो होइन एउटा सम्मान आमा भनेको कुरा गर्दै गर्दा कानुन भएन भनेर भनिराख्नु भएको थियो. कस्तो खालको कानुन बन्नु होइन त्यसैमा आउँदैछु होइन. एउटा निर्मम ढङ्गले उसको मनमा के बितिराखेको होला त्यसलाई पनि मानवीय संवेदना सेन्टिमेन्टलाई क्याच गरेर भए पनि मैले भने नि त खुनको बुदाला खुन होइन नुनको बुदाला नुन भन्छ नि. बलात्कारीहरूको सिधा भाषामा गर्नुको कि फाँसी हुनुपर्छ कि लिङ्ग छेदन गर्नुपर्छ क्लियर है. होइन मैले कुनै अश्लील गोलिरहेको छैन. मेरो परिवारले पनि हेर्ला मेरो छोरीचेलीले हेर्ला होइन यो भिडियोलाई होइन सबै कुरा मैले कुनै अश्लीलता फैलाउन खोजिरहेको छैन. तर जुन कुरा ट्रिट फर ट्र्याट भन्छ नि त्यो एउटा स्ट्रङ कानुन ल्याइएन स्ट्रङ ऊ गरिएन भने त्यो हुँदैन नि त. अर्को अपराधीले अर्कोलाई त मनोबल पुग्छ नि त. जस्तै निर्मला पन्तको लागि तपाईँहरूले आवाज उठाइराख्नु भएकै छ होइन. प्रत्येक दिन एउटा न एउटा न्युज बनेकै छ नेसनल मिडियाहरूदेखि लगेर तपाईँहरूका होइन जति पनि छ त्यो बनिरह. तर हुँदाखेरि पनि निर्मल पन्तको त्यो छ भने भगीरथी भट्टले पनि न्याय नपाउने हो भने त अरू त यस्ता घटना त भोलि अपडेट भएर जान्छ. शान्तिराजी अलिकति यो सामाजिक घटना मात्रै हो कि अहिलेको राजनीतिक जुन गतिरोध छ त्यसलाई बल पुर्याउने खालको घटना हो. यो राजनीतिकरण गर्न खोजेको घटना हो कि अथवा सामाजिक घटना मात्रै हो यो बताइदिनुहोस् त. होइन यो समाज र राजनीति भनेको नङ्ग्रा मासु हुन् हजुर होइन. जहाँ समाज छ त्यहाँ राजनीति छ. जहाँ राजनीति छ त्यो समाज छ. त्यो भएको नाताले यो कुनै जुन कुरा नेकपाले पनि आफ्नो एउटा विज्ञप्ति निकालेको छ होइन. अब सरकार पक्षबाट अहिले समय स्टेटमेन्ट आएको छैन अनुसन्धानमा होला आउला. तर जुन कुराहरू छ समाजमा घटेका कुराहरूलाई नै राजनीतिले त्यसलाई अँगाल्ने हो. समाजले जे चाहेको छ त्यही नै गर्ने हो राजनीतिले पनि होइन. असल कामहरूको जो जुन कुराहरूलाई चाहेको छ जुन कुरा तपाईँले भन्नुभएको छ यो कतै राजनीति रङ दिएर होइन कतै यसलाई कन्भर्ट गर्न त खोजिएको छैन यसलाई धुलफुल गर्नु भएन त्यो होइन. राजनीति र मैले भने नि राजनीति र समाज भनेका एकै होइन नङ्ग्रा मासुका सम्बन्ध राख्छ. त्यो भएको नाताले त्यति धेरै फरक नपार्ला भन्ने चाहिँ लाग्छ मलाई. तर जुन कुरा तपाईँले जोड्दै गर्दाखेरि राजनीतिका नाममा होइन कुनै भिआइपीका छोराहरू छन् भने तिनीहरूले चाहिँ मुक्ति पाउनु हुँदैन. तर एउटा कुरा छ नि ठुलोलाई ऐन सानो के अरे ठुलोलाई चाहिँ सानोलाई ऐन बन्नु हुँदैन क्या कानुन भनेको. जस्तै साउदीमा हेरौँ त एउटा गल्ती गर्दाखेरि राजकुमारको छोरालाई सर्लकै बोका छिनाएको जस्तै नवमी कार्य जस्तो भाषित दिइयो नि त त्यहाँको कानुनअनुसार. त्यो भएकोले स्ट्रङ कानुन बन्नुपर्छ र बलात्कारीलाई फाँसी नै हुनुपर्छ होइन. नभए सार्वजनिक रूपमा जहाँ हुन्छ चौर सबै समाज भेला पारेर ढुङ्गा हानेर कतिपय ठाउँहरूमा छ नि त्यो ढुङ्गा हानेर होइन त्यसलाई चाहिँ समाजले दण्डित गर्ने कानुन चाहिँ बन्नुपर्छ. किनभने भोलि मेरा पनि छोराचेली चाहिँ हुन्छन् होइन. मेरा पनि चेलीहरू छन् तपाईँको पनि होला नेपाल आमाका होइन. जति पनि नेपाल रहेका चेलीहरू सुरक्षित हुन सक्दैनन् के ढङ्गको भयो भने. त्यो भइदियो भने चाहिँ स्ट्रङ कानुन भइसकेपछि मान्छे डराउँछ. त्यो ढङ्गले समय र सम्वादको लागि धन्यवाद.